प्रत्येक गन्तव्यको एउटा लक्ष्य हुन्छ र हाम्रो लक्ष्य नेपालको त्यस्तो ठाउँको अन्वेषण गर्नु हो जुन प्राकृतिक सुन्दरताले भरिएता पनि परिचित हुन सकेको छैन र हाम्रो आजको गन्तव्य धौलागिरी बेस क्याम्प अर्थात् डिबिसी आन्तरिक र बाह्य पर्यटकका लागि इबिसी एबिसी परिचित भए तापनि डिबिसी अर्थात् धौलागिरी बेस क्याम्पको भने परिचय गुमनाम नै रहेको छ बेस क्याम्प ट्रेकर्सहरूमध्ये सबैभन्दा छोटो समयमा तय गर्न सकिने यो डिबिसी अर्थात् धौलागिरी बेस क्याम्प पुग्न मात्र दुई दिन लाग्छ सोवाङ दूरी हुँदै विभिन्न हिम श्रृङ्खला पाल तलैया र प्राकृतिक सुन्दर छटाहरूलाई नियाल्दै जाने हो भने चाहिँ पाँच दिनको यात्रा हुन्छ यो पाँच दिनको यात्रा पोखराबाट तय गरिन्छ भने सवारी यात्रा गर्नुपर्ने दूरी भने चाहिँ 109 किलोमिटर रहेको छ जसको अन्तिम स्थानलाई चिमखोला भनेर चिनिन्छ चिमखोला गाउँको नाम चिमखोला किन रहन पुग्यो भन्दा पहिला हाम्रो जिजु बाजेहरू चाहिँ माथि हाजुरा भन्ने ठाउँमा बस्नुहुन्थ्यो अरे अझै तर तल फेसीमा खेती गर्नु जाने बेलामा चाहिँ चिप्पो परेको जङ्गलभित्र सानो खोला पुग्थ्यो अरे अनि पुस्ताले एक कन्को मार्दै अड्केर खोला वारी खोला पारी गर्नु हुन्थ्यो अरे त्यो गर्दा गर्दै पछि त्यो ठाउँको नाम चाहिँ चिमखोला रहन पुगेछ पर्यटनहरू यहाँ आउँदाखेरि चाहिँ विभिन्न खालको रमाउने कुराहरूमध्ये अब संस्कृति एकदमै महत्त्वपूर्ण छ यहाँ जस्तै अब धार्मिक सांस्कृतिक है हिसाबले अत्यन्तै अब महत्त्वपूर्ण गाउँहरूमा चिनिन्छ जस्तै नजिकैमा अब मन्दरी थान भन्ने छ यो एकदमै चाहिँ शक्तिशाली जसले जे काम कल्पना गर्छ त्यसलाई चाहिँ अब पुरा हुन्छ त्यस्तै गरेर चाहिँ बराहरू यहाँ चाहिँ अब धेरै छन् अब तपाईँको चाहिँ नि अब निलेबरा काली बरा पहेँली बरा सेती बरा लाती बरा यसपछि मणि बरा यसरी चाहिँ छवटा बराहरूको चाहिँ तालहरू छन् यहाँ यो ट्रेकिङ गर्दाखेरि सांस्कृतिक रूपमा हेर्दाखेरि हाम्रो जताततै देखिन्छ तर चिमखोलाबाट सुरुवात भएको खाली नृत्य एकदमै हामी गर्व गर्न लायकको एकदम गर्व गर्छौँ सँगसँगै अब यहाँनिर अब पुर्ख्यौली नृत्य अब सोरठी पनि प्रापूर्वकालदेखि हाम्रो चाहिँ अब गुरुहरूले जे खालको गर्दै आउनुभयो जे जे खालको चाहिँ अब सिकाउनु भयो त्यो सिक्दै गर्दै अहिले चाहिँ जसो तसो अब हाम्रो पुस्तासम्म हामीले चाहिँ अडाउन सफल भएका छौँ आउनुहोस् अब हाम्रो यात्रा सुरु गरौँ चिमखोला पातलेखेतबाट सुरु भएर खोला खर्कसम्म हुनेछ करिब बिहानको 7 बजे हामी यात्रामा निक्लिन लाग्दा हाम्रो शुभयात्राको कामना गर्दै स्थानीयले आशीर्वाद सहित बिदाई गर्नुभयो अब कहिले भाना छैन यो चाहिँ सुपान कपालै छोटो छ ऊ चाहिँ हाम्रो यस यात्राभरिको सहयोगी सहयात्री युकेन गर्बुजा र ऊ त्यो क्यामेरा बोक्ने चाहिँ जोया श्रेष्ठ जुकाको चिहान 15 मिनटको हाम्रो यात्रापछि जङ्गलको बाटो सुरु हुन्छ यस यात्रा बखत जङ्गलका झ्याउकिरीको आवाज खोलाको पानीको शीतल मधुर आवाज चराचुरुङ्गीले आफ्नै सुरमा गाउँदै गरेको गीत सँगसँगै पानी पिउँदै हामी अगाडि बढ्यौँ र हिले भन्ने ठाउँमा आइपुग्यौँ यो चाहिँ चिमखोलाको हिले अनि यो चाहिँ जनै पूर्णिमामा पूजा गर्न आउनेहरू बेलुकीमा बस्ने रमाइलो गर्ने 9 वटी बाजा आउँछ त यहाँ अनि मारलहरू अनि चिमखोलाको सबै मान्छेहरू आउनुहुन्छ पूजा गर्ने रमाइलो अनि यो माथिको चाहिँ छुट्टै त्यो पूजा गर्ने मान्छेहरू हुन्छ नि छुट्टै पुजारीहरू बस्ने हुन् त्यो माथि चाहिँ मन्दिर चाहिँ यता भर्छ अनि माथि हिले खर्कबाट तातो घामको किरणको स्पर्शसँगै दायाँ निलगिरी
बाया धौलागिरी हिमश्रृङ्खला हेर्दै बाटो हिँडेको त पत्तै नहुने रहेछ। यो ठाउँको नाम पानी डाक्ने डाँडा रहेछ। यहाँ आइपुग्न हामीलाई 2 घन्टा लागेको थियो। मध्याह्नको चर्को घामसँगै हाम्रो सम्पूर्ण टिमलाई निकै भोक लाग्यो। भोक मेटाउन हामीले आफैले भुटेर लगेको मकै भटमास चपाउँदै डाँडामा बसेर बेग खोला, बाँदुक, अन्नपूर्ण गाउँपालिकाका सम्पूर्ण गाउँहरू, पुनहिल, घोरेपानी, खोप्रा, महोरे डाँडा निहाल्दै एकछिन आराम गर्यौँ। अहिले चाहिँ हामी पानी डाक्ने डाँडा आइपुग्यो। थाहा छ कसरी पानी डाक्ने रे? पहिला हामी नै भनौँ झाँक्री, झाँक्रीमा त अब यही डढेद्वारा बन्न हो कि हजुर। अनि यहाँ सबैले घरको एक एकजना सबैजना आएर ताजा अनि चामलको अछिटाहरू लिएर पनि यहाँ यहाँ चराउने यो ठाउँमा हजुर वहाँ एउटा डिङ्गो गाडिन्छ एरियामा हुने अनि पुन ठुल्ठुलो देउटाहरूको नाम जपेर पानी लाग्ने छन्। खाजा र एकैछिनको आरामपछि हाम्रो टोली फेरि ठुलो खर्कतिर अघि बढ्छ। अहिले चाहिँ हामी ठुलो खर्क आइपुग्यो होइन? यहाँ चाहिँ गोठ पनि रहेछ क्या? पहिला पहिला बस्दै ए यो चाहिँ ठुलो खर्कको बारा तास पानी पुरै लु हाम्रो यात्रा राम्रो होस्। खोला र दोबाको सिमानामा पर्ने पाजर्जा धोरी हुँदै सबैजनाले खाजा खानाको जोगो गर्न र अरू सामग्रीको ठुला ठुला भारी बोक्दै अघि बढ्यौँ। जहाँ देख्छौँ हामी काठबाट बनेको भर्याङ, जसको सहारा लिँदै हामी हाम्रो टोली यात्राको पहिलो बास बस्नको लागि खोला खर्क आइपुग्यौँ। यहाँ आइपुग्दा हाम्रो टोली सबै खुसी देखिन्थे भने हामीले सबैजनामा काम बाँड्यौँ। कोही बास बस्न टेन्ट बनाउन, कोही पानी खोज्न, कोही दाउरा खोज्न। उहाँ वीरेन्द्र पूर्ण, उहाँ भविन्द्र पूर्ण। एकैछिनपछि खाना पनि पाक्यो र चिसो डाँडामा बसेर आगोमा पकाएको मिठो तातो तातो खाना खाएर आगो ताप्दै गफ गर्दै सुत्यौँ। भोलिपल्ट बिहान बेलुकाको बाँकी रहेको खानालाई तताएर खाएपछि दोस्रो दिनको यात्रा यहाँबाट सुरु गर्यो। यो बाटोमा यस ठाउँभन्दा माथि पिउने पानी नपाउने रहेछ, त्यसैले यात्राभरि पानी पिउनको लागि यही थापेर लाने निर्णय गर्यो। मान्छे खासै नहिँड्ने भएकोले बाटो हराउँदै गएको रहेछ। त्यही बाटोमा झाडी फाट्दै, बाटो बनाउँदै, दाना र चिमखोलाको सिमाना हुँदै सोवाङ धुरीतिर हाम्रो यात्रालाई अघि बढायौँ। सोवाङको तल्लोपट्टि आधा घन्टा चाहिँ पुगिन्छ हामी। खोला खर्कदेखि लगभग 4 घन्टाको हिँडाइपछि अहिले हामी सोवाङ धुरी आइपुग्यौँ। खोला खर्कमा जस्तै यहाँ पनि बास बस्नको लागि ठाउँ बनायौँ। सबै मिलेर खाना बनाई खायौँ पनि। बिहान खाना नखाएकोले भोक सहनै सकिएन र सबै मिलेर खाना बनायौँ अनि खायौँ। उहाँ प्रदीप पाइजा हाम्रो यात्राको अर्को साथी। जिन्दगीमा पहिलोचोटि एक्सपिरियन्स गर्छु त्यस्तो बाटोहरू, खुसी लाग्यो। जियोस् आफ्नो भूभागबाट राम्रो राम्रो ठाउँहरू देखिनु रहेछ, स्ट्रगल पनि भयो, जियोस् रमाइलो छ यहाँसम्म आगोमा एकदम, खाना पनि मिठो भइरहेछ, अन्त चिसो पानीले गर्दाखेरि पचे। खानापछि केही समय आराम गरेर हामी सनसेट हेर्नको लागि सोवाङ धुरीको भ्यू पोइन्टतिर लाग्यौँ। जाँदै गर्दा बाटोमा हामीले चिमखोलाका स्थानीय ध्रुव कुमार पाइजालाई भेटायौँ।
जो यस ठाउँको ट्रेकिङ रुट पत्ता लगाउने एक महत्त्वपूर्ण व्यक्ति हुनुहुँदो रहेछ। पर्यटन क्षेत्र र यस ठाउँलाई चाहिँ एउटा भ्यू टावरमा विकसित गर्ने भन्ने हाम्रो ठुलो आशा र विश्वास छ र भोलि गएर यहाँ हुनसक्ने प्रबल सम्भावनाहरू छन्। यस क्षेत्रमा यस ठाउँमाबाट घोरे पानीको पुनिहिल भन्दाखेरि धेरै राम्रो भ्यूहरू देखिने, पूर्वी र उत्तरमा हिमालय हिमाल र दक्षिण पश्चिममा चाहिँ तराईको भूभाग समेतको अब धाराकाँडाहरू स्टेप बाई स्टेप देखिन्छ र यस क्षेत्रमा यर्सा गुम्बा पाँचामले जस्तो यो उच्च स्तरीय भूभागमा पाइने महत्त्वपूर्ण नेपालमा पाइने जति अत्यन्तै बहुसङ्ख्यक रूपमा महत्त्वपूर्ण जडीबुटीहरू पाइन्छ र चराचुरुङ्गीहरूमा यहाँ डाँफे मुनाल अनि ररुवा किल्टिङ जति पनि यहाँ उच्च भेगमा पाइने चराचुरुङ्गीहरू पनि पाइन्छ र जङ्गली जनावरहरूमा यहाँ कस्तुरी मृग, घोरल, झाराल, बन्डियोल, भालु, चितुवा, ठाँर, राप्ते जस्ता सबै यहाँ पाइने जङ्गली जनावरहरू पनि यहाँ देख्न पाइन्छ। उहाँ हाम्रो यात्राको इन्टरटेनर, चन्द्रपुर इन्टरटेनर किन भनिएको भन्दा हाम्रो यात्राको दुःखलाई भुलाइदिने व्यक्ति हुन् जसले बीच बीचमा हामीलाई दिल खोलेर हाँस्ने बनाउनुहुन्छ। बाट हामीले सनराइज र सनसेट दुवै राम्रोसँग देख्यौँ र हेर्यौँ पनि। आज तेस्रो दिन यहाँबाट फेरि हाम्रो आआफ्नो कुम्लो बाँधेर लोसो धापतिर लाग्दैछौँ। यो नलसिंह काटाकाट यहाँ चाहिँ पहिले पहिले दुई गाउँका गोठालाहरू भेडा चराउन गएका रहेछन्। यसै क्रममा दुवैजनाको भेट भएछ र यस ठाउँ तेरो र मेरो भन्ने क्रममा झगडा भएर एक अर्काको नली खुट्टा काटाकाट गरेछन् र त्यही मरेछन्। त्यसपछि यस ठाउँको नाम नलसिंह काटाकाट रहन गएछ। यतिखेर नेपाली डाँडा आइपुग्यौँ। उहाँ ध्रुव पाइजाजीले हामीलाई यस ठाउँमा पाइने जडीबुटीहरू चिनाउँदै र यहाँ पाइने र देखिने जङ्गली जनावरहरूको बारेमा विशेष जानकारी गराइदिनु भएको छ। राम्रो बाटो बनाउने एकदम इस्टिमेट भइसकेको छ। लगभग यात्राको क्रममा हामीले हाम्रो क्यामेरामा कैद गर्न त सकेनौँ, तर यहाँ झारल, घोरल, मृग र डाँफे मुनाल चाहिँ हामीले आँखैले देख्यौँ। अब हामी लोसोधाप आइपुग्यौँ। फाइनली आज डे फोर्थको नाइट डे हो। अब हामी यहीँ मिलाएर बस्ने। एकदमै चिसो छ होइन, यहाँ कितलीमा पानी तात्दैछ। अनि हाम्रो युगेन भाइले चाहिँ टेन्ट राख्नको लागि ठाउँलाई समतल बनाउँदै हुनुहुन्छ। ल, हाम्रोबाट पानी पनि आइपुग्यो, ट्री राखेको छ दाइ। ल,
अरू दिनको भन्दा लोसोधापको हिजो बेलुकाको बसाई अनुभव अलि फरक रह्यो। फरक चाहिँ किन रह्यो भन्दा रातिदेखि चलेको हावाले गर्दा हाम्रो बसाइमा र यात्रालाई पनि अलि असहज बनाइरहेको थियो। हिजो बेलुकाको यहाँको हाम्रो बसाइपछि यहाँको बसाइ पनि एकदम रमाइलो भयो। यहाँ चाहिँ के भयो भन्दा रातभरि हावा पनि चल्यो अनि अलिक जङ्गलको बिचमा बसेको छौँ आज हामी अनि सोच पनि छ। होइन हावा कस्तो चलिरहेको छ अनि अब आजको हाम्रो आजको हिँडाइ हामी आजको यात्रा चाहिँ अलिकति कठिन छ भन्ने सुनेको छौँ किनभने अलिकति हाइटमा जानुपर्ने हुन्छ। हामी फास्ट हिँड्न सक्दैनौँ तर पनि हामी इन्जोय गरिरहेको छौँ हाम्रो ट्रिपलाई। हियर वी गो। आज सुताको ओरिजिनल हो कि नक्कली हो? हाम्रो त मालाको सुताइ आज ओरिजिनलै भयो होला। जस्तो सुकै अवस्था आइपरे पनि हामी हावाको बेग सँगसँगै उकालोतिर लाग्यौँ। अन्तत धौलागिरीको हिम श्रृङ्खलालाई नजिकबाट नियाल्दै लाठी बाराहीतर्फ अगाडि बढ्दैछौँ। देखिरहेको थुम्कालाई मानापाथी भनिँदो रहेछ किनकि माना र पाथीको आकारमा देखिने हुनाले यस ठाउँलाई स्थानीयहरूले मानापाथी नाम भनेका रहेछन्। त्रिपेशकाम जाने मन्दिर गएको मानापाथी अनि अब चाहिँ हामी लाठीबारै लेख जाँदैछौँ। अनि यो लाठीबारही ताल मुस्ताङ र म्याग्दीको सिमानामा रहेको सुन्दर ताल अनि यहाँबाट देखिने यो दृश्य मुस्ताङको भूभागहरू र तल देखिने ठाउँ चाहिँ लेते रहेछ। यो ओह्रालो चाहिँ हामी लाठीबारा तालदेखि फेदी झर्नको लागि हो। ओहो, यहाँको मूल यो तल उसमा पुग्छ है, चिमखोला। यो मुहान चाहिँ चिमखोलामा बग्ने बगर खोलाको मुहान हो। यहाँ स्थानीयहरूले बेला बखत पूजा गर्नको लागि सानो ठाउँ पनि निर्माण गरेका रहेछन्। यहाँबाट म्याग्दी र बागलुङ जिल्लाको केही ठाउँहरू देखिने रहेछ। आजको हाम्रो बसाई चिमखोलाको सुँगुर थलामा भयो। यस ठाउँमा हाइड्रो पावरको काम भइरहेको रहेछ। संयोगवश हामी पनि उहाँहरूको क्याम्पमा बस्ने मौका मिल्यो। खाना खाइसकेपछि केही समय नाचगान गरी रमाइलो गर्यौँ। आज यात्राको पाँचौँ दिन, हाम्रो मुख्य गन्तव्य धौलागिरी बेस क्याम्प पुग्ने दिन। सुरक्षाको हिसाबले चाहिँ अब हामी पर्यटकहरू आइसकेपछि र या कुनै पनि यो पर्यटकहरू या घुम्न जान चाहनुहुन्छ भने हामी पहिलो चाहिँ त्यो क्षेत्रमा बसोबास गर्ने त्यो क्षेत्रमा घुम्ने व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँको वस्तुस्थितिबारेमा हामीले जानकारी लिइरहेका छौँ, जानकारी लिन्छौँ। जान सक्ने सम्भव भएसम्ममा चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। पर्यटकहरूलाई त्यत्तिकै ल्याएर त्यत्तिकै घुमाएर मात्रै नहुने भएको हुनाले अब हामीले बस्ने व्यवस्थादेखि लिएर त्यो सम्पूर्ण चिजहरूको चाहिँ व्यवस्थापन चाहिँ हामी वडाको तर्फबाट जस्तै अहिलेको कार्यक्रममा पनि हामीले त्यही अनुसारले अगाडि बढाएका छौँ भने हाम्रो यो पहिले पनि हाम्रो कार्यक्रम धेरै पहिल्यैदेखि नै हामी यसरी नै बाटो भट्किएको छ, बिग्रिएको छ, एकदमै संवेदनशील ठाउँहरू छ भने त्यो ठाउँमा हामीले विशेष सावधानी अपनाएर र विशेष खालका साथीहरूलाई चाहिँ लिएर जाने लैजाने चाहिँ काम हामीले चाहिँ गरिरहेका छौँ अहिलेसम्म र गरिराख्नेछौँ आगामी दिनहरूमा पनि। सुँगुरथलाबाट हामी रघुगङ्गा नदीको किनार हुँदै जाँदै गर्दा सुन्दर सुँगुरथला छहरा अवलोकन गर्ने मौका पनि पायौँ। अगाडि बढ्दै गर्दा बिचमा एक ठाउँमा ढुङ्गाहरूले बनेको राम्रो सिँढीको बाटो पनि भेट्टायौँ। केही क्षणपछि हामी यहाँ आइपुग्यौँ। यहाँ खोला तरेर पारिवारी गर्नुपर्ने रहेछ।
दाईहरूले काठको सानो साँगो बनाएर पारी तर्न सहज बनाउनुभयो। यो बगिरहेको पानी अत्यन्तै चिसो थियो। यहाँबाट हामी पारी तर्यौँ र अलि माथिबाट फेरि वारी तर्यौँ। यहाँनिर पुगेपछि बाटो अलि अप्ठ्यारो रहेछ। यो बाटो ट्रेकिङ रुट नै भए तापनि धेरै मान्छेहरूको आवत जावत नभएकोले बाटोमा घाँस र खरहरू ठुलो भएर बाटो नै नदेखिने भएपछि हामीले भने खरको बुट्टा समात्दै अघि बढ्यौँ। यस्तो सङ्घर्ष गरेपछि बल्ल स्वर्ग देख्न पाइन्छ गाइज। उहाँ अगाडिको साथी चाहिँ कुशल पाइजा सुँगुरथलादेखि हाम्रो यात्रामा हामी सँगै जोडिनु भएको थियो। बाटो नभएको ठाउँमा बाटो बनाउँदै, हराएको बाटोलाई पत्ता लगाउँदै गन्तव्यसम्म पुर्याउन उहाँले धेरै सहयोग गर्नुभएको छ। अप्ठ्यारो बाटोहरूलाई छिचोल्दै हामी आजको हाम्रो बस्ने ठाउँमा आइपुग्यौँ। अब आज चाहिँ यहीँ बस्ने हो, यहाँबाट 10-15 मिनट जति हिँड्यो भने माथिसम्ममा खायो, त्यहाँबाट पोडेसधरि मानिक फलिलो पुग्ने। यहाँबाट धौलागिरी बेस क्याम्पसम्म पुग्नलाई करिब 2 घन्टा जति हिँड्नुपर्ने रहेछ। हामी पुगेपछि कुहिरोले झ्याप्पै ढाकिहाल्यो। एकैछिन अघिसम्म देखिएका अग्ला पहाड र हिमाल कुहिरोभित्र लुकिहाल्यो। यात्रा भने यहाँ सधैँ रमाइलो मान्छे उहाँ चाहिँ, अनि उहाँ चाहिँ हाम्रो यात्रा गर्ने हिरो मान्छे। सबैभन्दा अगाडि बसेर बाटो बनाउँदै हामीलाई बाटो देखाउँदै हिँड्ने सबैभन्दा बहादुर मान्छे उहाँ। अबको हाम्रो काम खाना बनाएर खाने अनि सुत्ने। हाम्रो चाहिँ खतरा खाना बन्दैछ, कोइराको मुनि होइन, यस्तो ओडार होइन, उता चाहिँ धौलागिरी टल्किनु भएको छ टिर्लिक्क। कस्तो पो त आजको सुताइ भएन। हामी बिहानै खाना खान यहीँ आउने गरी धौलागिरी बेस क्याम्पतिर लाग्यौँ। बाटो खासै राम्रो नभएकोले हामी बिस्तारै बिस्तारै अघि बढ्दै गर्दा पर एउटा झरना देख्यौँ। यो झरनाको नाम सुनछहरा रहेछ। झरनाकै मुनिबाट हामी सँगै रहेको गुफातिर लाग्यौँ। बाटो चिप्लो भएकोले दाईहरूले हामीलाई हात समातेर सहारा दिँदै गुफातिर लानुभयो। अहिले हामी यो धौलागिरी बेस क्याम्पको पदयात्राको क्रममा लगभग आज हामी अन्तिम दिनमा छौँ, अनि हामी चाहिँ यो सुनछहरा भन्ने यो गुफामा आइपुगेका छौँ। अगाडिपट्टि बाहिर एउटा छहरा देख्नुभयो होइन, छहराभित्र चाहिँ एउटा गुफा रहेछ। अब यहाँको स्थानीय बासिन्दाको आयनसा चाहिँ के रहेछ यहाँ भन्दाखेरिमा चाहिँ, तल गाउँबाट चाहिँ एकजना दबाई आएर यहाँ बाजा बजा उयो भएछ, यहाँ बसेर बाजा बजाउँदा चाहिँ भगवान् प्रकट भएर चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ पहिला सुनै सुन्थ्यो अरे, अनि मलाई सुनिदिनुहोस् भन्दाखेरि भगवान्ले चाहिँ ल एक बन्जर हानेर लैजा सबैतिर भयो भन्दाखेरि चाहिँ उसले 2 बन्जर हानेछ। 2 बन्जर हान्दा चाहिँ लोभले गर्दा माथिबाट छहरा आएर उसले बगाएर लिएर गएछ। त्यो भएको भएर चाहिँ यो ठाउँको नाम पनि सुनछहरा भयो, अनि यो गुफाको नाम पनि सुन गुफा हुँदा सायद बाजा ट्याङ्कुलीमा पानी गरेर गुफा। अब हामी धौलागिरी बेस क्याम्पको नजिकै आइपुग्यौँ। जति अगाडि बढ्यो त्यति नै धौलागिरीको सुन्दरताले दानिरहेको थियो। यहाँ धौलागिरी बेस क्याम्प भनेर चिनाउने बोर्ड रहेन रहेछ, त्यसैले हामीले रङले एउटा ठुलो ढुङ्गामा छोटकरीमा डिबिसी लेख्यौँ, अर्थात् धौलागिरी बेस क्याम्प।
यो समुद्री सतहबाट 4050 मिटर माथि उचाइमा रहेछ। क्रममा बितेका दिनहरू हाम्रो अविस्मरणीय रहे तापनि यो ठाउँमा हाम्रो यात्राको गन्तव्य स्थल अर्थात् धौलागिरी बेस क्याम्पमा पुग्न सफल भएको हुँदा मन भित्रैबाट खुसी बलाएर आयो र खुल्ला मनले अझ अविस्मरणीय बनाउन नाच्यौँ, गायौँ र रमाइलो गर्यौँ। धौलागिरी हिमाल यो सोबाङदुरीदेखि लिएर विभिन्न ताल तलैयाहरू अत्यन्तै मनमोहक ताल तलैयाहरू रहेका छन् र यसको विकास गर्नुपर्छ। यस क्षेत्रको विकासमा पर्यटक क्षेत्रको विकास गर्न सकियो भने यहाँका जनताहरूको आर्थिक सामाजिक रूपमा माथि उठाउन सकिन्छ, विकास गर्न सकिन्छ। यहाँ चिमखोलाबाट धौलागिरी बेस क्याम्पमा जानलाई 8 दिनको बाटो यहाँबाट चाहिँ हामीले बनाउ पटमार्ग हामीले बनाउन सकिन्छ र यता राखुको रुइसे डाँडाबाट सुरु गरेर हामी पनि हामीले चाहिँ त्यसरी हामीले लान सकिन्छ। त्यही 8-10 दिनको प्रोग्राम चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ। Kali tarai punya lo